कथा र कथाको हामीले आज पहिलो भाग तपाईँलाई सुनाउनेछौँ। ऋण माफी गरिनुको रहस्य भाग 1। विनोद नाउँ गरेको एउटा व्यापारी थियो। उसले आफ्नो व्यापार सुरु गर्दा थुप्रै मानिसहरूसँग रुपैयाँ पैसा ऋण मागेर आफ्नो व्यवसाय सुरु गरेको थियो। उसले बिस्तारै बिस्तारै सबै साहुहरूका ऋणहरू चुक्ता गर्दै गयो। तर एउटा जमिनदारको ऋण भने उसले मन हुँदाहुँदै पनि तिर्न नसकेको वर्षौं भइसकेको थियो। त्यस जमिनदारलाई भेट्न जान पनि उसलाई अप्ठ्यारो लाग्दथ्यो। त्यसैले ऊ त्यस जमिनदारलाई भेट्न नगएको पनि केही वर्ष नै बितिसकेको थियो। एक दिन जमिनदार आफै नै विनोदको घरमा उसलाई भेट्न गए। तर त्यस दिन तिनले घरमा केवल एउटा सानी केटीलाई मात्र भेटे। सानी केटीले उसको घरमा जमिनदार बा आउनु भएको रहेछ भनेर चिनिहालिन् र घरको बैठक कोठामा गएर बस्नलाई अनुरोध गरिन्। तर जमिनदार हतारमा देखिन्थे र तिनले घरभित्र गएर नबस्ने विचार गरी सानी केटीलाई तुरुन्त सोधिहाले, तिम्रो बाबा कहाँ छन् नानी? सानी केटीले भनी, बाबा त स्वर्गको पानी छेक्न जानुभएको छ। जमिनदारले फेरि सोधे, तिम्रो दाइ कहाँ छन् त? सानी केटीले भनी, बिना झगडा गर्न जानुभएको छ। जमिनदारले सानी केटीका कुरा नै बुझ्न सकिरहेका थिएनन्। यसैले तिनले तुरुन्त अर्को प्रश्न गरे, अनि त्यसो भए तिमी चाहिँ अहिले के गरिरहेका छौ त? सानी केटीले मुस्कुराउँदै भनी, म चाहिँ घरैमा बसेर संसार हेरिरहेको छु। जमिनदारलाई लाग्यो कि सानी केटीले तिनको कुनै पनि प्रश्नको सिधा जवाब दिइरहेको छैन। त्यसैले कुराकानीलाई टुङ्ग्याउने विचारमा जमिनदारले भने, छोरी, अब म यहाँबाट तुरुन्त फर्किहाल्छु, तर पहिला मलाई केही अलमल्ल पार्ने कुरा नगरी भर्खरै तिमीले भनेको कुराहरूको मतलब सिधा मतलब बताइदेऊ न। सानी केटीलाई लाग्यो कि जमिनदारलाई भर्खरै उसले भनेका कुराहरूको मतलब बुझ्नलाई अब चाहिँ अत्यन्तै तीव्र इच्छा जागिरहेको छ र त्यस कुरालाई थाहा गर्नको लागि तिनले अवश्य पनि उसले भनेको कुरा मान्नेछन्। त्यसैले उसले जमिनदारलाई भनिन्, हजुरले मेरो बाबाको सबै ऋण माफ गरिदिनु भयो भने मात्र म अवश्य तपाईँलाई सबै कुराहरूको अर्थ बताइदिउँला, हुन्छ? जमिनदारले भने, ठिक छ, म तिम्रो बाबाको सारा ऋण माफ गरिदिन्छु। अब त सबै कुराहरूको अर्थ भन। अनि खासमा म जमिनदारले अरू के भन्न लागिरहेको छन् भन्ने कुरालाई पटक्कै ध्यान नै नदी तुरुन्त सानी केटीले भने, जमिनदार बा, आज म हजुरलाई सबै कुराहरूको अर्थ बताउन सक्दिनँ। दया गरी हजुर भोलि हाम्रो घरमा फेरि आउनु होला। भोलि म अवश्य नै बताउने छु, यो मेरो प्रतिज्ञा नै भयो। जमिनदार भोलिपल्ट फेरि विनोदको घरमा गए। आज त्यहाँ परिवारका सबैजना उपस्थित थिए। विनोद, उसकी पत्नी, छोरो र उसकी छोरी पनि। जमिनदारलाई सानी केटीले देख्ने बित्तिकै सोधिहालिन्, जमिनदार बा, हजुरलाई आफ्नो वचन याद छ नि? जमिनदारले भने, छोरी, मलाई याद छ। यदि तिमीले सबै कुराहरूको अर्थ बतायो भने म तिम्रो बाबाको सारा ऋण माफ गरिदिनेछु। सानी केटीले भने, सबैभन्दा पहिला मैले हिजो यो भनेको थिएँ कि बाबा स्वर्गको पानी रोक्नको लागि जानुभएको छ। यसको मतलब थियो कि असार श्रावणको महिना छ र हाम्रो पसलको सामान राख्ने गोदाम घरको छानो प्वालहरू परेर चुहिने भएको छ। अनि बाबाले चाहिँ पानी रोक्नको लागि त्यस घरको छानो छाइरहनु भएको थियो। वर्षाको पानी आकाशबाट नै झर्ने गर्छ र हामी सबैलाई थाहा छ कि माथि आकाशमा नै स्वर्ग रहेको छ। मेरो पहिलो कुराको अर्थ यही हो। दोस्रो कुरा, मैले भनेको थिएँ कि दाइ बिना झगडा गर्न जानुभएको छ। यसको मतलब थियो कि उहाँ सिउडी अर्थात् क्याक्टसको बोटमा फल्ने फुल टिप्न जानुभएको थियो। यदि कोही व्यक्ति मसिना काँडाहरू भएका बोट बिरुवाहरूमा फल्ने फुलहरू टिप्न गएको छ भने उसले अवश्य पनि शरीर कुनै पनि ठाउँमा काँडाहरूले घोच्न या पोल्न सक्छ। यसैले झगडा नगर्दा पनि झगडा जस्तै हुन्छ र उसको शरीरमा फोका उठ्छ, पोल्छ र काँडाहरूले घोचिरहेको हुन्छन्। यस्तो भएपछि अनि भएन त झगडा नगर्दा पनि झगडा? जमिनदारले सानी केटीका कुराहरूमा सहमति जनाए र तुरुन्तै उत्सुकता साथ सोधे, अनि तेस्रो कुराको मतलब नि? सानी केटीले भनिन्, जमिनदार बा, तेस्रो कुरा मैले भनेकी थिएँ कि म
म घरैमा बसेर संसार हेरिरहेको छु। यसको मतलब थियो कि त्यति बेला म भात पकाइरहेकी थिएँ र त्यसबाट एउटा चामल निकालेर हेर्दै थिएँ कि पुरा चामल पाकेको छ कि छैन, अर्थात् चामलको संसारलाई मैले घरैमा बसेर हेरिरहेकी थिएँ। यति भनेर सानी केटी चुप लागी। श्रोता मित्र, ऋण माफी गरिनुको रहस्य शीर्षक रहेको कथाको पहिलो भाग यतिमै टुङ्गिएको छ। कथाको यस श्रृङ्खलामा हामीले थाहा गर्यौँ कि सानी केटीले उसको घरमा आफ्नो पिता विनोदलाई भेट्न आएको जमिनदारसँग तिनी किन खासमा भेट्न आएका छन् भनी स्पष्टसँग नबुझिकन नै तिनी त ऋण दिएर रुपियाँ पैसा फिर्ता लिन आएका छन् होला भनेर आफैले अड्कल काटी ऋण माफी गराउने कुरातर्फ अगाडि बढ्छिन् र आफूमा रहेको बुद्धिलाई जमिनदार सामु प्रदर्शन गर्न थाल्छिन् ताकि ऊ र उसको परिवार जमिनदारको ऋण तिर्ने चिन्ता फिक्रीबाट मुक्त हुन सकुन्। कतिचोटि हामीले आफ्नो चिन्ता फिक्रीलाई मात्र पहिलो प्राथमिकता दिएर त्यसलाई समाधान गर्ने तर्फ मात्र ध्यान दिइरहँदा हाम्रो जीवनमा हुन आउन लागेका वास्तविकतादेखि हामी टाढिन पुगेका हुन्छौँ। जस्तो कि यस कथाको मुख्य पात्र सानी केटीको जीवनमा पनि घटित भएको कुराद्वारा आगामी श्रृङ्खलामा हामी तपाईँलाई बताउनेछौँ। श्रोता, जब हामीले आफ्नो ध्यानलाई चिन्ता फिक्रीमाथि केन्द्रित गरिरहेका हुन्छौँ तब हामी कमजोर हुन थाल्दछौँ, जुन कुरा चाहिँ परमेश्वरलाई पहिलेदेखि नै थाहा छ। त्यसैले परमेश्वर भन्नुहुन्छ, सबै चिन्ता फिक्री उहाँमा राख। आउनुहोस् यही कुरालाई उल्लेख गरिएका वचनलाई पनि पवित्र बाइबलबाट पढिहालौँ। तिमीहरूका सारा फिक्री उहाँलाई सुम्पिदियो, किनकि उहाँले तिमीहरूको वास्ता गर्नुहुन्छ। सचेत रहौ, जागर रहौ। तिमीहरूको शत्रु दियाबलस कसलाई भेटाउँ र खाउँला भनी गर्जने सिंह जस्तै खोजी हिँड्छ। पहिलो पत्रुस 6:7 पद। प्रभुमा सधैँ आनन्द गर। म फेरि पनि भन्दछु, आनन्द गर। तिमीहरूको सहनशीलता सबै मानिसहरूलाई थाहा होस्। प्रभु नजिकै हुनुहुन्छ। कुनै कुरामा चिन्तित नहौ, तर हरेक कुरामा प्रार्थना र निवेदनद्वारा धन्यवाद सहित तिमीहरूका बिन्ती परमेश्वरमा जाहेर होउन् र समझले नै भ्याउन नसकिने परमेश्वरको शान्तिले तिमीहरूका हृदय र तिमीहरूका मनलाई यसुमा रक्षा गर्नेछ। फिलिपी 4:4-7। श्रोता, म आशा गर्छु तपाईँले यी भर्खरै पढिएका वचनलाई आफ्नो जीवनमा लागू गरिसक्नु भएको छ र भर्खरै प्रस्तुत गरिएको कथामा रहेकी सानी केटीले गरेकी भुललाई तपाईँले दोहोऱ्याउनु हुने छैन। अब आउनुहोस् कार्यक्रमको बाँकी प्रस्तुतितर्फ लागौँ।